बेलडाडी गाउँपालिका 2 का 10 वर्षीय रितेश उपाध्याय अहिले कखरा लेख्न सक्छन्। जन्मजात अपाङ्गता भएका कारण घरको आँगन बाहिर निस्कन नसक्ने रितेशका लागि यो चमत्कार भन्दा कम छैन। युरोपेली संघको आर्थिक सहयोग र सेभ द चिल्ड्रेन संघको साझेदारीमा नेपाल राष्ट्रिय समाज कल्याण संघले सञ्चालन गरिरहेको समावेशी तथा गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत रितेशको घरमै विद्यालय पुगेको हो। परियोजनाले विद्यालय जान नसक्ने अपाङ्गता भएका बालबालिकाका लागि घरमै शिक्षणको व्यवस्था मिलाएपछि रितेशका घरमा पनि पढाइको घण्टी बज्न थालेको छ। स्थानीय शिक्षिका लक्ष्मी आउजीले विगत 9 महिनादेखि हरेक दिन 4 घण्टा रितेशलाई घरमै पढाउँदै आएकी छन्। सुरुमा रितेश मान्छे देख्दा डराउने, मेमलाई घर पठाइदेऊ भन्ने, अहिले मेमलाई बोलाउन भन्छ, हात खुट्टा चलाउन सिकेको छ। आजभोलि मलाई निकै खुसी लागेको छ भन्नुहुन्छ उनकै शिक्षिका लक्ष्मी आउजी। मलाई घर जाऊ, त्यसलाई घर पठाऊ भन्थ्यो। अहिले मैले आएपछि तपाईलाई देखेपछि तपाईलाई घर जाऊ भन्थ्यो। घर पठाए, त्यसलाई घर पठाइदियो, दिदी घर पठाइदियो भन्थ्यो। आजकल म्याम आएपछि भन्नु है रितेश यहाँ छ भन्नु, म्यामलाई बोलाउनु, मेरो बर्थडे हुन्छ म्यामलाई बोलाउनु, केही राम्रो खाना पकाएपछि म्यामलाई बोलाउनु। सुरुको अवस्था यस्तो थियो कि घरमै बस्ने, यताउता मान्छे देखेर डराउने, म आउँदाखेरि पनि नआउ त्यसलाई घर पठाइदेऊ भन्ने, यताउता हिँड्ने डुल्ने जस्तो नभए पनि घरमै बस्थ्यो। अहिले राम्रो भएको छ, म्याम आउनु भएको छ भन्छ, म्यामलाई बोलाउनु भन्छ, राम्रो छ। हात खुट्टाहरू चलाउन सिकेको छ, यताउता हिँडडुल गर्न सिकेको छ, हातमा राखेर यताउता हिँडडुल गर्न सिकेको छ, राम्रो भएको छ। यो सुरुमा हजुरलाई त अप्ठ्यारो भयो होला हैन? कस्तो खाले चुनौती आयो? त्यही त सुरुमा त यस्तो भयो, मलाई त यस्तो ठाउँमा पठायो, अब कसरी गर्ने के गर्ने भन्ने हुन्थ्यो। आजकल त झन् मलाई पनि राम्रो लागेको छ। मलाई पनि यति भएपछि मलाई पनि यस्तो हुन्छ कि राम्रो हुन्छ, मलाई पनि अलि खुसी लाग्छ, किनकि यसको जीवन हो नि सर, त्यही भएर अब राम्रो लाग्छ। सिकाइको अवस्था कस्तो छ बाबु? सिकाइको अवस्था पहिले अलि उ गर्थ्यो, खेलौना देखेर के अरे आकर्षित हुन्थ्यो। अहिले पढाइमा पनि हल्का हल्का म भन्छु, भन्छु, म्याम यो के हो ऊ के हो भनेर सोध्छ। मलाई राम्रो छ। सक्ने अब कतै बसेर पुरा पछाडि पुरा घुँगाडिएर यो समस्या के कारणले थियो देखि भन्नु न? सुरुमा जन्मैदेखि नै यस्तै भयो। अनि कहाँ उपचार क्रममा इन्डिया कहाँ कति धेरै ठाउँ उपचार क्रममा लगे, अलिअलि अनि धेरै दिन लाग्यो। पछि अब भयो, अब हुँदैन कि भनेर छोडेर अनि मम्मी ड्याडी अनि भारतमा जानुभयो ऋण तिर्नको लागि। अनि उपचारै गरेर हो कि उस्तै हो कि खै परिवर्तन आएको छ। हजुर, यो अहिले यो परियोजना लागू भयो हैन? यो घरमा आएर पढाउने, यो कस्तो लागेको छ यो तपाईलाई? धेरै राम्रो लागेको छ, यो धेरै राम्रो छ। अब धेरै पछिसम्म चलाइदिए झनै राम्रो हुन्थ्यो, बाबुहरूको भविष्य पनि राम्रो हुन्थ्यो। धेरै राम्रो गरिदिनु भयो संस्थाले। बोलचाल अनि पहिलाको भन्दा के छ, फरक छ? पहिलाको भन्दा त धेरै म्याम भन्न सिकेको छ, सर भन्न सिकेको छ, म्याम भन्न सिकेको छ, धेरै सिकेको छ पहिला भन्दा त। अपेक्षा के छ तपाईको? म त अगाडि बढाइदिए भन्ने माग छ मेरो त। खेलमै रमाउने रितेशका लागि औजीले पढाइलाई खेलसँग जोडेर सिकाउने विधि अपनाएकी छ। त्यसको नतिजा रितेश अहिले अक्षर चिन्ह लेख्न मात्र होइन, संवाद गर्न पनि सक्षम भएका छन्। यस कार्यक्रमले बेलडाडी र लालझाडी गाउँपालिकामा हालसम्म 9 जना अपाङ्गता भएका बालबालिकालाई घरमै शिक्षिका पठाएर शिक्षाको पहुँच उपलब्ध गराइरहेको छ। परियोजनाका प्रबन्धक विष्णुदेव जोशीका अनुसार समावेशी तथा गुणस्तरीय शिक्षा परियोजनाको मुख्य उद्देश्य अपाङ्गता भएका बालबालिकाको शैक्षिक पहुँच बढाउनु हो। सुदूरपश्चिम र कर्णाली प्रदेशका 6 वटा पालिकामा यो कार्यक्रम लागू गरिएको छ। उनका अनुसार नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र समावेशी शिक्षा नीति 2073 मार्फत सबैका लागि शिक्षा भन्ने अधिकारलाई व्यवहारमा रूपान्तरण गर्ने प्रयास भइरहेको छ। रितेशको मुस्कान र उनको नयाँ अक्षर संगतले यो देखाएको छ। यदि शिक्षा पुग्न नसक्नेहरूसम्म शिक्षा पुर्यायो भने हरेक घर विद्यालय बन्न सक्छ।